गृहमन्त्री छ नानकाई श्रेष्ठ, रिमोट चल्छ आरजे मैडम को। प्रधानमंत्री के अगाडि गृहमन्त्रीलाई शेरबहादुर देउवाले तोतमामाको शैलीमा हेर्छ, तर बालाटार भित्र हेर आरजे मैडम को देब्रे हातको खेल रहेछ के यो सबै कुरा। आरजे मैडम को देब्रे हातको हेर्नुस्, नेपालको कर्मचारी प्रशासनमा कुन कुन सचिवलाई कहाँ कहाँ राख्ने, कतिखेर डुलाउने, कसलाई कारबाही गर्ने, प्रहरी प्रशासनमा कसलाई दायाँमा तलमाथि गर्ने भन्ने आरजे मैडमको देब्रे हातको खेल रहेछ, दाहिने हातको पनि हैन। हेर्नुस् राजीनामा दिने मुडमा गइसक्यो, हेर्नुस् गृहमन्त्रीज्यू राजीनामा दिने मुडमा गइसक्यो उनीहरू अहिले बाध्य भएर। फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने एउटै उद्देश्य, देश र जनता लुट्ने। पूर्णबहादुरलाई गृहमन्त्री लाने चाहिँ योजना होइन, यो हामीलाई थाहा छैन। हाताहालको स्थिति हुने कालको घटनाक्रम देखिन्छ, त्यति मात्र होइन त्यहाँ मुख छोडा छोड स्थिति छ। कारबाही गर्नै पर्छ, बालेन शाहले जस्तो डोजर हान्नै पर्छ। हेर्नुहोस् त्यहाँ पनि त्यहाँ धरानमा चाहिँ डोजर हान्ने कम भएको छ क्या, उहाँले मिचेर धम्काएर त्यो खाना खोज्दै हुनुहुन्थ्यो। हर्क साम्पाङले सबै एकै हिसाब किताब गरेर त्यसलाई चाहिँ तपाईँको सार्वजनिक गर्ने कुरा गरे। नमस्कार, हार्दिक स्वागत छ, धन्यवाद, नमस्कार। हर्क साम्पाङकै विषयबाटै विषयवस्तुको उठान गरौँ। उहाँ किन आफ्नै मतदातामाथि न्यु खोजिराख्नु भएको छ, अथवा हर्क साम्पाङमाथि न्यु खोजियो? उहाँले केस लिएर अदालत पनि जानुभयो हर्क साम्पाङले, के हो? अब हर्क साम्पाङले जुन हिसाबले आफ्नो स्थानीय तहमा काम कारबाही गर्दै आइरहनु भएको छ, उहाँलाई हरेक हप्ता जस्तो एउटा मुद्दा थपिँदै जाने। हेर्नुहोस् है, र दिनभरि ढुङ्गा बोक्नु छ, श्रम गर्नु छ, होइन, जनतालाई पानी खुवाउनु छ, अनि बेलुका गयो चाहिँ तपाईँको चाहिँ तारिखको पर्चा हातमा थमाइदिने। हेर्नुहोस् त्यस पछाडि अब अहिले पनि के देखिन्छ भन्दा उनले पानीको मात्रै कुरा गरेनन् क्या, वृक्षारोपणदेखि लिएर शुक्रबारलाई उनले सुधारबार भने, शनिबारलाई श्रमबार भनेर चाहिँ तपाईँको उनले स्थापित गरे धरानमा, होइन। त्यस पछाडि जति पनि उनले काम कारबाहीहरू गरिरहेका छन्, आम धराने जनताको मन जितेरै काम गरिरहेका छन्। तर सबैको चाहिँ फेरि के हुन सकिँदैन भन्दा सबैलाई चित्त बुझाउन पनि सकिँदैन क्या। अनि केही मान्छेहरू फाटाफुट्टा रूपमा योभन्दा अगाडि पनि 6-7 महिना अगाडि पनि एउटा सहकारी सम्बन्धी के चाहिँ तपाईँको केस लिएर धरान चाहिँ तपाईको चाहिँ महानगर उपमहानगरको कार्यालयमै ढुङ्गामुढा गर्न आए, हैन, हुलुज्जत गर्न आए। र अहिले पनि के देखिन्छ भन्दा उनले मतदातालाई भन्दा पनि उनको मतमा मत विभेद गर्नेहरूलाई, हेर्नुस् है, हजुर, कानुनको आँखाले उनले हेरेका छन् र मतदाताहरूले उनलाई स्वीकारेका छन्। तर उनको मतमा मत विभेद गर्नेहरू, कानुनलाई कुञ्चिनेहरूले चाहिँ जब चाहिँ तपाईको उनीमाथि पौँठी जरी खेले, अस्ति त्यो घटना हेर्दाखेरि त हाताहाती चाहिँ तपाईँको हाताहालको स्थिति हुने कालको घटनाक्रम देखिन्छ, होइन। त्यति मात्र होइन त्यहाँ मुख छोडाछोड स्थिति छ, तैपनि उनी संयम भएका छन्। उनले त आफ्नो धर्म त निभाएकै छन् त, तर किन आक्रोशित भएर त्यो वार्ता गरेरै समाधान हुनुपर्ने कुरालाई किन एकचोटि आक्रोशित भएर, होइन, चाहिँ तपाईँको चाहिँ झडपै गर्ने स्थिति किन हुन पर्यो? त्यहाँका स्थानीयहरू पनि केही सबै त होइन, तर 95%लाई त उनले चित्त बुझाएकै छन्। केही जो पार्टी अन्तर्गतका रहेका छन् उनीहरूलाई यो कुरो चित्त नबुझेको हुनसक्छ। अब त्यो रोजिना अधिकारी जो व्यक्तिको जग्गा छ, उहाँले नै भिडियो मार्फत हर्क साम्पाङसँग प्रतिवाद गरिराख्नु भएको पनि देखिन्छ। तर उहाँको भनाइ, उहाँको पर्सपेक्टिभबाट हेर्दाखेरि अदालतले अहिले तत्काल त्यो जग्गामा केही नगर्न जुन हिसाबले आदेश दिएको छ, त्यो नगर्न अदालतले दिएको आदेशलाई लत्याउँदै हर्क साम्पाङ त्यहाँ जानुभयो, अथवा हर्क साम्पाङलाई कसैले उक्साहट गर्यो, अथवा खास त्यो भित्रको वस्तुस्थिति चाहिँ अर्कै हो त? होइन, त्यहाँ पहिला पनि त्यो वृक्षारोपणको सन्दर्भमा त्यहाँ झडपहरू भएको थियो, अनि उहाँ अदालत जानुभयो, उहाँले स्टे अर्डर ल्याउनुभयो। नेपालको समस्या के छ भन्दा बालेन शाहले चौधरी ग्रुपको त्यो नर्विक हस्पिटलको छेउमा भएको जग्गा र त्यहाँ भएको निर्माण भएको संरचना त्यहाँ डोजर लिएर जानुभयो, तर डोजर त्यहाँ पुग्दा नपुग्दै चाहिँ तपाईँको चाहिँ त्यो नर्विक हस्पिटलको चाहिँ तपाईँको प्रशासनले अदालतबाट स्टे अर्डर ल्यायो। हेर्नुहोस्, अनि स्टे अर्डर ल्याउने बित्तिकै त्यहाँ डोजर चलाउनै पाइएन। थाहा छ त्यो सार्वजनिक जग्गा हो, हेर्नुहोस् है, केही समयको लागि भनेर भाडामा लिएको छ, अनि भाडा रिन्यू पनि गरेको छैन, हेर्नुहोस् है, सम्झौता रिन्यू पनि भएको छैन, भाडा तिरेको पनि छैन। अनि महानगरले डोजर लिएर जाँदाखेरि अदालतबाट स्टे अर्डर आउँछ अनि उनले डोजर हान्न पाउँदैनन्। यो परिस्थितिमा अब अदालतलाई हामीले सर्वोच्च किन भन्न पर्या भन्दा कार्यपालिका र चाहिँ तपाईको व्यवस्थापिका भन्दा पनि त्यसले गरेका काम कारबाहीलाई पनि अब कसले चाहिँ तपाईको चाहिँ वैधानिकता दिने भन्दा फेरि अदालतले त्यसैले कुन अदालत भन्दा सर्वोच्च अदालत भनेर चाहिँ सर्वोच्च तहमा रहेर कसैले पनि त्यसको विरुद्धमा चाहिँ तपाई कुनै पनि कानुनी कारबाही नपाउने हिसाबको चाहिँ भयो भने त्यो सर्वोच्च अदालतको काम कर्तव्य अन्तर्गत पाउँछ। तर अब यहाँ के भयो भन्दा यस्तै जसले काम गर्न खोज्छ उसलाई चाहिँ तपाईको अदालतले पनि रोकेको परिस्थिति भयो के। अब स्टे अर्डर लिएर बस्नु भएको छ उहाँ पनि धरानमा हैन, स्टे अर्डरको पत्र हुँदा हुँदै किन यहाँ तपाईको चाहिँ आउने हैन, किन चाहिँ यो चाहिँ तपाईको यो हाम्रो जग्गा हो त्यो किसिमको कुरा आएको छ नि। त्यसकारणले गर्दाखेरि पहिलो कुरो त सार्वजनिक जग्गा हो कि व्यक्तिको जग्गा हो त्यो त पूर्जा हेरेर थाहा भइहाल्छ। अनि पूर्जा पनि कति सालमा लिएको हो त्यो पूर्जा लिनुभन्दा अगाडि के थियो परिस्थिति त्यो सबै कुरा हेरेर थाहा भइहाल्छ। त्यसकारणले गर्दाखेरि अब यहाँ हेर्नु न काठमाडौँमा भद्रकुमारी घले आमाले पनि त त्यो जग्गा त किन्नु भएको रहेछ नि 42 सालतिर होइन। तर पछि के भयो भन्दा त्यो सार्वजनिक जग्गा ठहरियो महानगरले हारे डोजर हाने हेर्नुस्। तर त्यसलाई उहाँले त सहरर्ष स्वीकार गर्नुभयो। अनि त्यहाँ चाहिँ किन स्वीकार गर्न सकिँदैन? स्टे अर्डर त यहाँ भद्रकुमारी घले आमाले लिनुभयो पनि भोलिपल्ट होइन, स्टे अर्डर ल्याउनु भयो। तर स्टे अर्डर ल्याए पनि उहाँले के गर्नुभयो भन्दा अब मलाई यो चाहिएन म नगरपालिकालाई नै दिन्छु भनेर छोडिदिनु भयो। त व्यक्तिको जग्गा हो भने त्यहाँ जानु किचलो गर्नु त्यो राम्रो होइन। तर सार्वजनिक जग्गालाई कसैले मालपोतमा मिलाएर हैन कर्मचारीसँग सेटिङ गरेर व्यक्तिको नाममा पारेको छ भने त्यो सन्दर्भमा चाहिँ धरान नगरमा उपमहानगरपालिकाले कारबाही गर्नै पर्छ। बालेन शाहले जस्तो डोजर हान्नै पर्छ। हेर्नुहोस् त्यहाँ पनि त्यहाँ धरानमा चाहिँ डोजर हान्ने कम भएको छ क्या, हनाइ कम भयो। यहाँ चाहिँ हानिरहेको छ हान्ने कुरा पनि गर्नुभयो त्यहाँ व्यक्तिको घरमा। तर त्यसलाई लिएर आलोचना पनि भयो नि। हर्क साम्पाङ त मेयर हुनुहुन्छ, अभिभावक हो नि, त व्यक्तिको घर जग्गामा डोजरै हान्न खोज्ने भन्ने खालको पनि कुराहरू होइन। मैले भने नि व्यक्तिको हो भने अब त्यसलाई हामीले छुन मिल्दैन, नगरपालिकाले पनि त्यसलाई छुन मिल्दैन। तर व्यक्तिकै भएर अथवा परतुरस्रोतकै कारणले गर्दाखेरि हर्क साम्पाङ गा जस्तो नि लाग्दैन। किन भन्दा व्यक्तिका त अरू पनि घरहरू छन् त्यहाँ वरिपरि, किन त्यही घर मात्रै पर्यो त? होइन धरानमा त्यो एउटा मात्रै घर हो त, हजारौँ घरहरू छ त, किन त्यही घर चाहिँ तपाईको चाहिँ सार्वजनिक जग्गा हो भनेर हर्क साम्पाङ गयो त भन्दा त्यहाँ केही न केही गडबडी चाहिँ छ होइन। पछि व्यक्तिको नाममा ल्याएको हुनसक्छ। अब त्यो सम्बन्धित निकायले त्यस सन्दर्भमा उचित कारबाही गरोस् र बिरुवा उखाल्छु भनेर व्यक्तिले बोल्दाखेरि फेरि म घरै भत्काइदिन्छु भन्ने खालको चाहिँ उहाँको फेरि त्यो त यस्तो छ के तपाईँ ती महिलाले प्रयोग गरेको शब्द सुन्नुहोस् होइन, अनि ती पुरुषले झम्टिएको अब उनको श्रीमान हो कि को हो श्रीमानले उहाँको श्रीमानले झम्टिएको मेयरलाई त्यो चाहिँ तपाईँको दृश्य हेर्नुहोस्। अनि जो कोही मान्छे पनि कति समय सहेर बस्न सक्छ भन्नुहोस् त। अब अन्तत अहिले त मेयर उजुरी लिएर प्रहरी कहाँ पुग्नुभयो। तर उहाँले एउटा स्ट्याटस योभन्दा अगाडि जुन लेख्नुभयो नि, यो देशमा राज्य सरकार छ छैन, म माथि अभद्र व्यवहार गर्नलाई 24 घण्टाभित्र पक्राउ गरेर कस्टडीमा राखेर अनुसन्धान चलाइएन भने मैले पत्रकार सम्मेलन गरी सम्बन्धित निकाय विरुद्ध नै मुद्दामा जानुको विकल्प रहने छैन। त्यसपछिको अराजकताको जिम्मेवारी कसले लिने, नागरिकको आन्दोलनलाई कसले सम्बोधन गर्ने भन्ने उहाँले प्रश्न खडा गर्नुभएको थियो होइन। हर्क साम्पाङ भनेको त्यो उपमहानगरपालिकाको अभिभावक हो। उपमहानगरपालिकाको अभिभावक माथि नै त्यो किसिमको दुर्व्यवहार हुन्छ भने त्यसलाई चाहिँ प्रशासनले चाहिँ गम्भीर ढङ्गले हेर्नै पर्छ। एउटा उपमहानगरपालिकाको मेयर भनेको प्रशासनिक अथवा त्यो चाहिँ तपाईँको त्यो सिनेरीको हिसाबले पनि माथिल्लो तहको मान्छे हो। उनी माथि नै त्यो किसिमको दुर्व्यवहार हुन्छ भने उनले कानुनी उपचार खोज्नु त स्वाभाविक कुरा हो। कानुनी उपचार खोज्न उहाँ प्रहरीका पुगिसके पछाडि अहिले ती व्यक्तिहरू भागे भन्ने कुराहरू आयो। फेरि हर्क साम्पाङले के भन्नुभयो भने कति दिनसम्म फरार हुने हो र 6 महिनासम्म भनेर प्रश्न हो। अब हेर्नुहोस् यहाँ गल्ती नभएको भए किन भाग्नु परेको? हेर्नुहोस् है डट छ नि मान्छे त परेको बेहोर छ, कानुनसँग जुझ्छ। किन भन्दा कानुनले त आँखामा पट्टी बाँधेको हुन्छ, सहीको सही गलतको गलत छुट्याइहाल्छ नि। किन भाग्नु पर्यो त त्यसमा? हेर्नुहोस् त त्यसले के अर्थ जनाउँछ भन्दा उहाँहरूको गल्ती कमजोरी छ। नगरपालिका त्यसमा चिनी मेयर नगरपालिकाको चाहिँ प्रशासन छ भित्र हैन। नगरपालिकामा नि तपाईको सबै कुरा कानुन हेर्ने फाँट छ हैन। नगरपालिकामा यो जग्गा सम्बन्धी चाहिँ भूमि सम्बन्धी सबै हेर्ने फाँट छ। अनि उसले ठोर गरेर मेयर गएको होला नि त्यहाँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँहरु भाग्नु भयो भनिसकेपछि एक कुराबाट के पुष्टि हुन्छ भन्दा उनीहरु गलत हुनुहुन्छ। उहाँहरुले मिचेर धम्काएर त्यो खाना खोज्दै हुनुहुन्थ्यो। हर्क साम्पाङले सबै एक एक हिसाब किताब गरेर त्यसलाई चाहिँ तपाईको सार्वजनिक गर्ने कुरा गरे। हिजो साबिन फ्याक्ट्री खोल्ने सन्दर्भमा पनि वनसँग हर्क साम्पाङको त्यस्तै किसिमको चाहिँ विवाद सिर्जना भयो हेर्नुस्। वनले सार्वजनिक जग्गा भनेर आफ्नो वनभित्र रहेको भनेर साबिन फ्याक्ट्री बनाउनुको निमित्तै स्वीकृति दिएन। पछि उनी त्यो सन्दर्भमा पनि चाहिँ जनतामाझ गए, अदालत जान्छु भने अनेक गरी अलि तपाईको धरानमा चाहिँ तपाईको साबुन फ्याक्ट्री खुल्ने भयो। उनी हरेक कुरामा सफल भइरहेका छन् र उनी एक इन्च पनि कानुनभन्दा दायाँ बायाँ अथवा कानुनलाई नै बरखिलाप गरेर उनको काम भएको छैन। अस्ति तपाईले एउटा चाहिँ तपाईको सुन्नुभयो होला उहाँको अन्तर्वार्ता हैन, बाइट लिएको थियो। यो गोरु चाहिँ तपाईको काटिएको सन्दर्भमा अनि यस्तै तपाईको यो चाहिँ विज्ञप्ति बुझाएको सन्दर्भमा गोरुको मासु खान पाऊँ भनेर हैन, त्यो सन्दर्भमा उहाँले बोल्नु भएको छ। अस्ति हेर्नुस्, म यो धर्मको विषयमा जात जातिको विषयमा मेरो लेभलबाट मैले बोल्न हुँदैन। मैले सबै धर्मलाई समान हैसियतले अथवा समान व्यवहार गर्छु र योभन्दा बढी म भन्न चाहन्न। मेरो सबैप्रति सद्भाव छ। त्यही त हो नि अभिभावकले भन्ने, एउटालाई काखी च्याप्ने म हिन्दू धर्म मान्छु भन्ने हो र उहाँले हैन। मान्नु चाहिँ मान्नु होला, उहाँले बौद्ध धर्म मान्नु होला, तर सबैलाई समान व्यवहार गर्छु भनिसकेपछि त सकिहाल्यो नि। तर माथिल्लो लेभलमा बस्ने मान्छेले गर्ने भनेको एक किसिमको व्यवहार हो। तर कसैलाई मन परेन भन्दैमा अहिले तपाईले के मान्नुस् एउटा कुरा भन्दा 753 स्थानीय तहमा 751 स्थानीय तहका प्रतिनिधिहरू जो पार्टीसँग सम्बन्धित छ नि, यिनीहरूलाई यी दुईजना मेयर चाहिँ भारी भएको छ क्या, हर्क र बालेन शाह। हेर्नुस्, यी भन्दा यी भारी भएका छन्। हेर्नुस् है, काम हेर्नुस्, अरू सबै चाहिँ तपाईको चाहिँ घटनाक्रमले त्यो कुरा पुष्टि गर्छ। अनि माथिल्लो तहमा पनि जति पनि पार्टीहरू छन् ती पार्टीहरूलाई एकपट्टि राख्ने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपट्टि राख्ने हो भने ती पार्टीहरूभन्दा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ भारी देखिएको छ क्या। हेर्नुहोस्, सुशासनको क्षेत्रमा भन्नुहोस् हैन, अरू चाहिँ जनताका चाहिँ लोकप्रिय काम गर्नको निमित्त भन्नुहोस्, पानी खाएका सन्दर्भ छन्, ब्लू बसका कुराहरू छन्, एम्बुलेन्सका कुराहरू छन् हैन। जनतामा सेवा पुर्याउन पर्यो नि। तर यहाँ के गर्छन् भन्दा त्यो मुगलिन नारायणको जाममा RAT भनेर उहाँले एउटा फोर्स खडा गर्नुभएको, प्रशासनै लागेर त्यो फोर्सलाई त्यहाँबाट हटाए। हेर्नुहोस्, कमसेकम त्यो फोर्स त्यहीँ चाहिँ राख्न दिएको भए हैन, मान्छेले चाहिँ तपाईँको त्यहाँ के घटनाहरू घटिरहेको कुरा नि थाहा हुन्थ्यो हैन, जानकारी पाउँथे। अथवा कसैलाई रेस्क्यु गर्न पर्दा नि त्यो समूहले गर्थ्यो। बरु अरू पार्टीले पनि गरे हुन्थ्यो त त्यो काम, जनताको सेवा गर्ने काम त। तर यिनीहरू के गर्छन् भन्दा नयाँले आएर केही गर्न खोज्यो भने ती चाहिँ तपाईँ अङ्कुशे लगाइदिइहाल्छन्। अहिले हर्क र बालेनको सन्दर्भमा स्थानीय तहमा भएको पनि यही हो। अनि माथिल्लो चाहिँ सङ्घमा पनि रवि लामिछानेप्रति लक्षित गरेर जुन किसिमले चाहिँ अरू पार्टीका नेता कार्यकर्ताहरूले गरिरहेका छन् त्यो पनि चाहिँ तपाईँको यही चाहिँ जुन किसिमले नयाँहरूले एउटा स्पेस बनाउन थाले त्यो स्पेस बन्न नदिनको निमित्त अथवा पहिलो टेकाइ अथवा पहिलो जरा नै यिनीहरूले चाहिँ काट्ने हिसाबले यो परिस्थिति सिर्जना भएको छ। त्यहाँ पनि मलाई जहाँसम्म लाग्छ ती व्यक्ति कुनै एउटा पार्टीको लम्पट कार्यकर्ता हो। स्वतन्त्र भए त उनले त्यो काम गर्दै गर्दैन। हेर्नुहोस्, कुनै दलसँग सम्बन्धित छन् तिनी। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि उनले के सम्झे भन्दा स्वतन्त्रले भने किन टेर्ने, मेरो त दल छ केन्द्रमा हैन, सँगै सरकारमै होला, नभए नि बरु प्रतिपक्षी दलको नेता होला। त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थिति त्यहाँ सिर्जना भएको छ। यति भन्दा भन्दै पनि धरानमा हर्क साम्पाङले 100% जनताको काम गरेका छन्, जनताको मन छुने काम गरेका छन्। बेला बेलामा अलिकति मलाई पनि के चित्त चाहिँ दुख्छ भन्दा स्ट्याटस चाहिँ अलिक कम गर्दै हुने हैन, अनि अलिक धेरै चाहिँ तपाईको लाइभमा आएर नबस्दै हुने। कमसेकम बालेन शाह जस्तो अलि रिजर्भ हैन बस्ने र अब चाहिँ तपाईको धेरै चाहिँ तपाईको चाहिँ यो बाहिर भन्दा पनि कार्यालय भित्रको काममा नीति नियममा चाहिँ तपाईको उहाँ अलि बढी व्यस्त भए हुने भन्ने चाहिँ चाहना हाम्रो पनि छ। तर पनि अब मान्छेहरू कतिबेला के भन्छन् भने हर्क साम्पाङ विरुद्ध के बोल्नै हुँदैन, सात परेसी गिटार लिएर बसिहाल्छन् भन्छन् के मान्छे। हेर्नुस् है के बोल्यो कि त सात परेसी गिटार लिएर बसिहाल्छन् भन्ने कुरा आउँछ क्या मानिसहरूको मुखबाट। तर यो सन्दर्भ के छ भन्दा दिनभरि ढुङ्गा बोकेर आउनु छ अनि बेलुका साँझमा बसेर यसो सामाजिक सञ्जाल हेर्न थाल्यो यी बुढा नेताहरू अनि पार्टीका लठो झोलेहरू के गर्छन् उनीहरूलाई गाली गर्छन् अनि गिटार नबजाएर भयो बजाउनु परिहाल्यो त गिटार। त्यसका गर्दा राम्रो कामलाई राम्रो भन्नुपर्छ र जुनसुकै पार्टी र चाहिँ व्यक्ति भए पनि अहिले धरानमा हर्क साम्पाङले जे गरेका छन् काठमाडौँमा बालेनले जे गरेका छन् यो चाहिँ यी ठुला दलका नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठट्याउने काम गरेको कारणले गर्दाखेरि यिनीहरू आतंकित भएका हुन् र विभिन्न चाहिँ न्यु खोजेर क्या कसरी चाहिँ यिनीहरूलाई चाहिँ सिद्ध्याउन सकिन्छ हैन कसरी पछार्न सकिन्छ कसरी जन्म चाहिँ यिनीहरूबाट खोस्न सकिन्छ भन्ने चाहिँ एउटा तपका लागेकै छ। हेर्नुस् यहाँ पनि हेर्नुस् त बालेन शाह विरुद्ध चमेली चाहिँ ग्रुप रे हेर्नुस् अहिले बालेन शाहको विरोध गर्नको निमित्त एउटा चमेली ग्रुप छुट्टै खडा भएको रहेछ। हेर्नुहोस् भनिसके पछाडि कसैको पनि क्या गौतम बुद्ध भगवान गौतम बुद्धकै पनि 70% मान्छे अनुयायी थिएनन् क्या। चोर डाका फटा हत्यारा ज्यान मारालाई त गौतम बुद्धको उपदेश मन परेको थिएन नि त हैन। कसैको पनि फलोअर अथवा चाहिँ उसका शुभचिन्तक 70% हुँदैनन् केही न केही त विरोधी भइहाल्छन् र विरोधी हुन पनि पर्छ किन भन्दा जब विरोधीले विरोध गर्छन् र त्यो मान्छेले सच्चिन पाउँछ त्यसलाई चाहिँ यो हिसाबले चाहिँ काम गर्न अथवा कामको जिम्मेवारी पाएका व्यक्तिहरूले चाहिँ यस हिसाबले हेर्नुपर्छ। हर्क साम्पाङको यो एउटा प्रसङ्ग थियो राष्ट्रिय राजनीतिमा हेरौँ अन्ततः आजबाट संसद खुल्यो करिब 1 महिना यसले अवरोधको सामना गर्यो 2 बुँदे सहमति संसदमा रहेका राजनीतिक दलहरूबीच भयो। खास गरी सीआईबीले पनि अनुसन्धान टुङ्गाउने त्यसले अनुसन्धान टुङ्गाको 1 महिनापछि त्यो भित्र आयोग गठन गर्ने र फेरि त्यसले अनुसन्धान थाल्ने यो किन सीआईबीको अनुसन्धान प्रभावित पार्ने प्रयत्न अथवा त्यस पछाडि त्यसले अनुसन्धान थाल्ने भन्नुको अन्तर्य के हो। अब भर्खरै यो चाहिँ तपाईको शीर्ष दलहरूले एउटा सहमति गरेको र उच्चस्तरीय छानबिन समिति गठन गर्ने यो सबै प्रकरणको सम्बन्धमा एउटा समिति गठन गर्ने समिति गठन गरेर चाहिँ तपाईको चाहिँ ठुला माछाहरू पछार्ने भनेर चाहिँ एउटा निर्णय गरेछ। हेर्नुहोस् अब एमालेको चाहिँ सुरुदेखिकै बटम लाइनै के थियो भने उच्चस्तरीय छानबिन समिति चाहियो समिति त चाहियो चाहियो। अब आज यो समिति एमालेले माग गरेको समितिमा सबै दल प्राय सबै दलले सहमति जनाएर हस्ताक्षर गरेको देख्दा चाहिँ के लाग्यो मलाई भन्दा यो चाहिँ फरक पार्टी फरक झन्डा देश लुट्ने एउटै धन्दा कहिले फुट्ने कहिले जुट्ने एउटै उद्देश्य देश र जनता लुट्ने त्योदेखि बाहेक केही पनि देखिएन क्या। अब यो उच्चस्तरीय समिति गठन गरेर यसलाई 90 दिनको समय दिने होला। हेर्नुहोस् माधव नेपाल र बाबुराम भट्टराईलाई तल पिर्कामा बसेर माथि सोफामा बसेको नेतालाई तलबाट भनिबक्स्यो त हजुर भनेर बयान लिने सरकारले हेर्नुहोस् है सरकारको कर्मचारी प्रशासनले हैन सुरक्षा निकायले अब चाहिँ तपाईको चाहिँ छानबिन कमिटी गठन गरेर दोषी पक्रेला र चाहिँ तपाईको चाहिँ अब चाहिँ सुशासन कायम होला भन्ने चाहिँ यो चाहिँ सम्झिने पानी छम्किने मात्रै हो त्योदेखि बाहेक यो चाहिँ केही पनि होइन। हेर्नुहोस् अब के भयो भन्दा अब भोलिबाट संसद पनि अवरोध खुल्यो। हजुर माओवादीले नि केही समयको लागि सत्ता लम्ब्यायो होइन। अब यो छानबिन कमिटी 3 महिनाको बनायो भने 3 महिना लम्बिहाल्यो सरकार। अब प्रचण्डले बालुवा टारमै दसैँ मनाउन पाउने भए खुमाल टार सर्न पर्ने स्थिति भएन। हेर्नुहोस् है अब यो बिचमा एउटा कुरा चाहिँ के हुनसक्छ भन्दा केही समयको लागि टरेको थियो अब यिनले फेरि चाहिँ बिचमा 1-2 हप्ताभित्रमै गृहमन्त्रीको राजीनामा माग्छन् अनि अर्को पात्रलाई गृहमन्त्री बनाउँछन् खेला खत्तम भइहाल्यो। हेर्नुहोस् गृहमन्त्रीको राजीनामा माग्ने कि जस्तो यो बिचमा अनुसन्धान गर्ने प्रहरी अधिकारीहरूको जुन हिसाबले सर भयो नि सुदकाण्डमा त्यहाँ सरुवा पनि यता आयोग गठन पनि सीआईबीले पनि छानबिन गरोस् त्यसले अभियोजन गरोस् अभियोजन गरिसके पछाडि अनि आयोग गठन गर्ने भन्नुको अन्तर्य सीआईबीलाई दबावमा सुरुमै राखिदिएर अलि अहिले जसरी बालोटार प्रकरणमा उसले प्रतिवेदन ल्यायो त्यही कोणबाट लस्याङलुसुङ गरेर प्रतिवेदन ल्याइदियोस् भन्ने खालको चाहनाको कतै त्यसभित्र मुखरित छ कि यसले निष्पक्ष रूपमा केही गर्छ। सीआईबीले अपुरो रहेका कुराहरू त्यहाँ कानुनका कुराहरू पनि प्रश्न उठाइएको कारणले गर्दाखेरि त्यो अपुरो रहेका कुराहरू र माथिल्लो तहसम्म नै कनेक्सन जनाएर अनि त्यस पछाडि यसले चाहिँ एउटा निकासको बाटो पनि अब हेर्नुस् यो प्रकरणमा जम्मा तपाईको 406 जनालाई हैन यो अभियुक्त बनाएको थियो नि हैन 406 जना मध्ये अहिले प्रतिवादी जम्मा 286 ला बनाइयो र 18 अर्ब 36 करोडको बिगो दाबी गरियो। हेर्नुस् है अब 286 अब 406 मा 286 भनेपछि धेरैले चाहिँ उन्मुक्ति पाए। हेर्नुस् त्यसमध्ये ठुला माछा भनिएका तपाईं हामी जे दैनिक बहस गरेको र आम नागरिकले बुझेको ठुला माछा के माधव कुमार नेपाल र बाबुराम भट्टराई हो भन्ने कुरा छ। अब यदि शारदा प्रसाद तितलाको प्रतिवेदन साथमा लिएर त्यही प्रतिवेदन कार्यान्वयन गर्ने हिसाबले अबको समिति बन्छ भने त त्यो ठिक छ हैन भने प्रहरीको ऐन नियमै मिचेर सरुवा गरिएको छ बडुवा चाहिँ तपाईको कोइलाई हैन जसले यो चाहिँ प्रकरणमा भुटानी शरणार्थी प्रकरण होस् अथवा ललिता निवास प्रकरणमा होस् फाइल उठाएको थियो हैन फेरि सानो भण्डारीबाट अनुसन्धान सुरु गर्ने भन्ने बित्तिकै आर्दु राणाको दबाबमा चाहिँ सौरभा हैन अनि भित्रभित्र प्रचण्डलाई गलाएर पूर्णबहादुरलाई गृहमन्त्री लाने चाहिँ योजना हैन यो यो हामीलाई थाहा छैन। नारायण काजीलाई बाध्य बनाउने हेर्नुस् तपाईले कस्तो प्रहरी प्रशासन चलाउनु भयो गृहमन्त्री कसरी चलाउनु भयो आफैले नियम मिचेर चाहिँ सौरबडाउ गर्ने किन जल्ले गरे पनि जसको दबाबमा भए पनि यो त गृहमन्त्रीको टाउकोमा जान्छ नि त अनि चारैतिरबाट आलोचनाको पात्र बनाउने। हेर्नुस् है उता मुहारालाई समात्न नसक्ने भन्ने हैन वर्षमान र चाहिँ अरूहरूलाई छानबिनको दायरामा ल्याउन नसक्ने भन्ने र पूर्णबहादुर खड्कालाई गृहमन्त्री बनाउने डिजाइन हो यो। हेर्नुस् त्यो डिजाइन अन्तर्गत यो सबै काम कुरो भएको छ। प्रचण्डले नानकाई श्रेष्ठ सेक्रिफाइस गर्न सक्यो भने केपी शर्मा ओलीले पनि साथ दिने शेरबहादुर देउवा र चाहिँ तपाईको उहाँको म्याडमले म्याडम आर्जुले पनि उहाँलाई साथ दिने र दसैँ तिहार सबै चाडबाड चाहिँ बलौटारमै बनाउन दिने भनिसके पछाडि यो परिस्थिति सिर्जना भएको छ के यो कमजोर कुरा हैन यो कम आकलन गर्नै मिल्दैन। त्यसै प्रहरीको चाहिँ ऐन नियमलाई नै मिचेर यो त नजिर भन्छ नि। अब अहिले यिनीहरूले 4 महिनामा सरुवा गरे हैन भोलि सधैँ चाहिँ प्रचण्डले चाहिँ प्रधानमन्त्री हैन बनिरहने स्थिति हुँदैन भोलि अर्को प्रधानमन्त्री होला त्यो भयो भने यही नजिरमा टेकेर उलाई मन परेन भने त्यसरी नै चाहिँ अब 4 महिना हैन 2 महिनामा सरुवा गर्थे भने के हुन्छ। हेर्नुस् त यो त सिङ्गो प्रहरी हो यो त सिङ्गो प्रहरी संगठन नै तपाईको राजनीतिको अखडा भयो र सिङ्गो प्रहरी संगठनका र त्यहाँभित्रका अधिकृतहरू नै पार्टीका चाहिँ तपाईको चाहिँ झोले कार्यकर्ता जस्तो देखियो अहिले। हेर्नुस् यहाँ त नमान्नु पर्ने हो प्रहरी आफैले ऐन नियम विपरीत हुन्छ मन्त्रीज्यू अथवा प्रधानमन्त्रीज्यू अथवा कसले भनेको उहाँलाई भनेर ऐन नियम विपरीत हुने भएको कारणले गर्दाखेरि हामी एउटा चेन अफ कमान्ड नचल्ने हैन संगठन हो बरु समय पुगे पछाडि उहाँहरूको 1 वर्ष पुगे पछाडि हामी जाउँला त्यहाँ तर अहिले हामी जाँदैनौँ भन्न पर्ने हो नि त तर उहाँहरू पनि खुरुकै जानुभयो भनिसके पछाडि अब यहाँ ठुलै गडबडी छ र गृहमन्त्रीलाई जसरी हुन्छ सिद्ध्याउने नम्बर 1 कृष्णबहादुर महराको त्यत्रो प्रकरण हुँदाखेरि पनि तपाईँले चाहिँ आफ्नो पार्टीकोलाई चाहिँ केही गर्न नसक्ने यो कुरा त आइरहेकै छ। अब शेरबहादुरले अस्ति त मकै शैलीमा गाली गर्नुभयो भन्ने कुरा छ। हेर्नुहोस् गृहमन्त्रीलाई बैठकमा हेर्नुहोस् प्रधानमन्त्री के अगाडि गृहमन्त्रीलाई शेरबहादुर देउवाले त मको शैलीमा हेर्नुहोस् तर बालवाटार भित्रै हेर्नुहोस् दुई बुधे यो जुन छ नि त्यो हो र म तपाईँलाई सिधाइहाल्छु तपाईँ गृहमन्त्री खानुहुन्छ कि दुईजनालाई चाहिँ हटाएर अर्को ल्याउनुहुन्छ भनेर चाहिँ त म भन्नुभयो। हेर्नुहोस् उहाँले गृहमन्त्रीलाई शेरबहादुर देउवाले प्रधानमन्त्री अगाडि राखेर भने त्यो भनिसके पछाडि यो प्रकरण भएको छ त्यो त यसलाई चान्चुले नठान्नुस् के। यहाँ त के रहेछ भने आर्जु म्याडमको देब्रे हातको खेल रहेछ क्या यो सबै कुरा आर्जु म्याडमको देब्रे हातको। हेर्नुहोस् नेपालको कर्मचारी प्रशासनमा कुन कुन सचिवलाई कहाँ कहाँ राख्ने कतिखेर डुलाउने कसलाई कारवाही गर्ने प्रहरी प्रशासनमा कसलाई दायाँमा तलमाथि गर्ने भन्ने आर्जु म्याडमको देब्रे हातको खेल रहेछ दाहिने हातको पनि होइन। हेर्नुहोस् त अहिले गृहमन्त्री भिजेको बिरालो जस्तो भएर बस्नु परेको सुरुमा त गर्नु खोज्नु भएको थियो। हेर्नुहोस् पार्टीभित्रैकै वर्षमान पुन कृष्णबहादुर महरा जनार्दनबाट असहयोग नन्दकिशोर पुनबाट असहयोग पार्टीभित्रै पनि ओ पार्टी बाहिर पनि म्याडमहरूको हाबी। हेर्नुहोस् अनि कसरी काम गर्न सकिन्छ उनी बाध्य भएर अब राजीनामा दिने मुडमा गइसके हेर्नुस् गृहमन्त्रीज्यू राजीनामा दिने मुडमा गइसक्यो उनीहरु अहिले बाध्य भएर किन भन्दा हिजो हामीले जङ्गबहादुर भन्दैौं काम पनि गर्नुभएको थियो हेर्नुस् त अब अहिले यो सबै कार्यशैली उहाँको हातबाट बाहिर गइसके पछाडी त्यो स्ट्याच्यु मात्र भएर किन बस्ने गृहमन्त्री छ नानकाई श्रेष्ठ रिमोट चल्छ आरजे म्याडमको हेर्नुस् अनि आरजे म्याडमले जुन चाहिँ रिमोट चलाउन जुन चाहिँ बटम दाब्नुहुन्छ अनि गृहमन्त्री जो त्यता घुम्न पर्ने भए पछाडी त्यो गृहमन्त्री चाहिँ त्यो पद त्यो निम्छर पद किन लिएर बस्ने त्यही अब उहाँ त्यो पद छोड्ने मुडमा हुनुहुन्छ र तयार भएर बसिसक्नु भएको छ पूर्णबहादुर खड्का रक्षा मन्त्रीबाट गृहमन्त्रीमा जानको निमित्त त्यो परिस्थिति सिर्जना भइसक्यो त्यस कारणले गर्दाखेरि चाहिँ अब यो माथिल्लो परिस्थिति छ अब यही परिस्थितिका बावजुद फेरि अब गृहबन्धु टी स्टेटको फाइल पनि नखुलिने भयो अर्को गृहमन्त्री चाहिँ तपाईँ गृहमन्त्री आइसके पछाडि कहाँ यो फाइल खुलाएर बस्छ त ऊ त सरुवाबाट कहाँ कहाँ के मस्त हुन्छ हेर्नुहोस् रासन चाहिँ ठेक्का पट्टा यस्तैमा मस्त हुन्छ नि त मन्त्री भनेको त्यही हो होइन गृहबन्धु टी स्टेट पनि क्लोज भयो नक्कली भुटान शरणार्थी प्रकरणका बालकृष्ण खाँड पनि छुट्छन् टोपबहादुर रायमाझी पनि छुट्छन् अब हेर्नुहोस् यही मेलो मौसममा आफ्ताब आलम पनि छुट्छन् लक्ष्मी महतो कोइरी कुद्दै आइपुग्छन् सँगै संसदमा टुप्लुक्क अस्ति चाहिँ मन्जु खाँडा जस्तो क्या हेर्नुहोस् एक हप्ता पछाडि टुप्लुक्क आइपुग्नु हो नि त्यसरी नै आइपुग्नुहुन्छ हेर्नुहोस् त्यो परिस्थिति छ अहिले त्यस पछाडि ललिता निवासको फाइल पनि क्लोज अनि माधव नेपालले चाहिँ तपाईँ जोगाउनु परिहाल्यो हेर्नुहोस् बिचरो 90 वर्षको चन्द्रदेव जोशीलाई सीआईबीले कार्यालयमा तुरुन्त हाजिर हुनु भन्यो हेर्नुहोस् पटक पटक गाडी पनि पठाएन उनी लुरु लुरु हिँड्दै हिँड्दै गए लट्ठी टेक्दै हेर्नु दिर्घ मलाई थाहा छ त्यो उहाँको चाहिँ कस्तो परिस्थिति छ भन्ने कुरा हेर्नुहोस् तर पूर्व प्रधानमन्त्रीहरू जो छमठम हिँडेर जान सक्थे नि गाडी पनि थियो उहाँहरूको सुरक्षाकर्मी अगाडि पछाडि लाएर जान्थे तर उहाँहरूलाई चाहिँ घरमै गएर त्यही पनि दिउँसो होइन दिउँसो बेजत हुन्छ अरे क्या सीआईबी चाहिँ त्यहाँ उ गर्न गयो भने अनि मध्यरातमा ल भनिबक्स्यो हजुर ल हेर्नुहोस् त त्यो भन्या कुरो पनि बाहिर आएको छैन क्या के हो हेर्नुहोस् सरकारी साक्षी राखेर अब प्रहरीले प्रतिवेदन पेश गरिसकेको छ हो ल हेर्नुहोस् जसले मुलुकै लुट्यो उसलाई चाहिँ सरकार साक्षी बस्दियो ल मिनबहादुरको विषयमा किन सरकार साक्षी बस्छ न देशको उद्योगपति हो त 10,000 मान्छेलाई रोजगार दिएको छ राज्यलाई ट्याक्स दिएको छ यिनीहरू दुईजनाले त लुटेको छ हेर्नुहोस् तर उसले त ट्याक्स तिरेको छ नि वैधानिक रूपमा अनि उसलाई चाहिँ किन चाहिँ सरकार साक्षी नबस्दिएको ऊ कहाँ भाग्थ्यो के मिनबहादुर गुरुङ कहाँ भाग्थ्यो हेर्नुहोस् अनि उसलाई चाहिँ सरकार साक्षी नबस्दिने अनि अरू चाहिँ मन्त्रीहरूलाई पनि सरकार साक्षी नबस्दिने अनि दुईटा पूर्व प्रधानमन्त्रीलाई मात्रै चाहिँ सरकार साक्षी बस्दिन पर्ने के त्यस्तो आइलाग्यो त्यस कारणले गर्दाखेरि अब सकेकै हेर्नुहोस् प्रचण्ड र उनको पार्टी नै तपाईँ उनलाई ठुलो अवसर थियो माधव बाबराउलाई पनि जेल हाल्न सकेको भए आफ्नै पार्टीको कृष्णबहादुर महरालाई पनि मध्यरातमा गएर भने पक्रिन सकेको भए प्रचण्डलाई ठुलो अवसर थियो यही प्रधानमन्त्री चाहिँ उनी चाहिँ 5 वर्ष उनी जान सक्थे अर्को 84को निर्वाचनमा लार्जेस्ट पार्टी अथवा कमसेकम 50 सिटभन्दा माथिको पार्टी भन्न सक्थे प्रचण्ड र माओवादी भन्ने पार्टी चाहिँ तपाईको चाहिँ म शून्यमा शून्यसरी बिलाएँ भने जस्तो शून्यमा शून्यसरी नै बिलाउने स्थिति चाहिँ 84मा हुने भयो हेर्नुहोस् किनभने उनले जे जे हामीले आशा अपेक्षा गरेका थियौँ हामीले पनि चाहिँ बनाउँ जय जयकार गऱ्यौँ हेर्नुहोस् तर अन्तिममा हात्ती आयो फुस्सा बनाइदियो हेर्नुहोस् सम्म अब यो चाहिँ तपाईको चाहिँ जाँचबिच टोली उच्चस्तरीय छानबिन आयोग भनिसके पछाडि त यो आयोगले कहिले पनि माछा समाउँदैन आजसम्मका आयोगहरूको इतिहास हेर्दाखेरि आयोगको काम भनेको भ्यागुतालाई बल्छी लाउने हेर्नुहोस् माछालाई होइन क्या भ्यागुता भने त्यही भरियो हेर्नुहोस् भरिया खरदार त्यो फाइल बोकेर कुद्ने टिप्पणी उठाउने अब फाइल बोक्न छोडिसके क्या मन्त्रालयतिर कर्मचारीले हेर्नुहोस् टिप्पणी उठाउन पनि छोडिसके किन उठाउने अराउने मन्त्री नपर्ने अनि म फाइल बोकेर कोठामा जानु चाहिँ पर्ने अनि मलाई टिप्पणी उठा भन्ने मान्छे चाहिँ नपर्ने अनि म चाहिँ पर्ने टिप्पणी उठाउनु चाहिँ पर्ने अनि किन काम गर्ने यिनीहरूको ल हेर्नुहोस् यो किसिमको चाहिँ तपाईँको चाहिँ अहिले डिप्रेसन अथवा यो किसिमको चाहिँ कर्मचारी र चाहिँ मन्त्रीहरू बिच नै द्वन्द्व सिर्जना हुने स्थिति आइसक्यो त्यस कारणले गर्दाखेरि अब चाहिँ तपाईँको सबै क्षेत्र प्रशासन क्षेत्रहरू चाहिँ तपाईँको चाहिँ सङ्गठनात्मक क्षेत्रहरू र हरेक क्षेत्रमा चाहिँ तपाईको अहिले अविश्वासको दूरी बढ्यो। हेर्नुस् हिजो जुन किसिमको विश्वास थियो त्यो विश्वासको चाहिँ तपाईको चाहिँ अब धागो चुडियो। अब चाहिँ कस्तो हुने हो भन्दा हामी चाहिँ तपाईको चाहिँ यसलाई चाहिँ राज्य विहीनता के नेतृत्व विहीनता राज्य विहीनता त्यो टाइपको चाहिँ परिस्थिति सिर्जना भयो हैन। लथालिङ्ग भयो के लथालिङ्ग घरको भतारुङ्ग चाल भने जस्तो त्यो परिस्थिति सिर्जना भएको छ। हेर्नुस् अब अहिले ती परिस्थिति त्यस्तै सिर्जना भयो। त्यस कारणले गर्दाखेरि आयोग गठन गरेर संलग्न व्यक्तिहरूलाई दोषीहरूलाई कारबाहीमा ल्याउने भन्ने कुराहरू जुन आएको थियो, खास गरिकन यो दुई बुँदे ड्राफ्ट आजै भएको ड्राफ्टमा चाहिँ हिजोको ड्राफ्टमा चाहिँ केपी शर्मा ओलीले चित्त बुझाउनु भएन, सुभाष नेमाङसँग त भनाभनै परो भन्ने पनि कुराहरू अहिले आएको छ। केपी शर्मा ओलीको इन्टेन्सन अनुसार भएन अथवा त्यस सुभाष नेमाङसँग बाजाबाज गर्न पर्ने अन्तले अब सुभाष नेमाङ कानुनको पालनकर्ता हिजो चाहिँ सभामुख भएको मान्छे कानुनको विद्यार्थीले के कुरा बुझेको हुन्छ भन्दा हुन त अघिल्लो दुई तीन दिन अगाडि पनि केपी शर्मा ओली र सुभाष नेमाङ बिचको दोहोरी जस्तै चल्या छ। अहिले हेर्नुहोस् यो चाहिँ तपाईँको उहाँहरूको पार्टीको आन्तरिक कुराहरूको कारणले पनि हुनसक्छ होइन। धेरैले त्यही कुरा आकलन गरेका छन्। उनी ओली किताबबाट अहिले चाहिँ तपाईँको विद्या भण्डारी किताबमा गए भन्ने छ। हेर्नुहोस् सुरेन्द्र पाण्डे, विष्णु पौडेल, सुभाष नेमाङहरू हेर्नुहोस् है। अनि त्यस पछाडि चाहिँ अहिले चाहिँ हिजोको बैठकमा केपी शर्मा ओली आफू पनि जानु भएन। हेर्नुहोस् है सुभाष नेमाङलाई पठाइदिनु भयो होइन। उनले केही कमी कमजोरी गर्छन् अथवा उनलाई हप्काउन पाइन्छ अथवा के होला उहाँको मनसाय, र जब कुरो मिल्ने जस्तो स्थिति आयो त्यस पछाडि उनी आफै गए। हेर्नुहोस् है र त्यहाँ पनि उहाँहरू बिच चाहिँ तपाईँको चाहिँ कानुनको विषयलाई लिएर फेरि सुभाष नेमाङ कानुनलाई राम्ररी बुझ्दछन् हेर्नुस् है र त्यो कुरालाई सरल ढङ्गले प्रस्तुत पनि गर्दछन्। हेर्नुस् है उनमा त्यो कुरा चाहिँ देखिन्छ कि जस्तै आक्रोशित भएर आएको मान्छेलाई पनि काट्छु मार्छु भनेर आएका मान्छेलाई पनि हाँसी हाँसी मिठो जवाफले फकाएर पठाउन सक्ने फिर्ता पठाउन सक्ने क्षमता चाहिँ उहाँमा छ। हेर्नुहोस् त्यो सभामुख हुँदाखेरिको भूमिका पनि हामीले त्यो देख्यौँ, अहिले पछिल्लो सन्दर्भमा देखेका छौँ। अब अस्ति एउटा सन्दर्भमा बनेपामा एउटा कार्यक्रममा सुभाष नेमाङले के भन्नुभएछ भन्दा संसद अवरुद्ध गर्नुको औचित्य एमालेले पुष्टि गर्न सक्नुपर्छ भन्ने कुरा राखिसके पछाडि एमाले भनेको त अहिले को बा ओली हो नि होइन, फर्स्टमेन त उहाँ हो नि। भनेपछि उहाँले कहाँ लक्षित गर्नुभयो भन्दा ओलीले यो संसद अवरोध गरेको कुरा चाहिँ पुष्टि गर्नुपर्छ। त्यसकै भोलिपल्ट उहाँले चाहिँ तपाईँको चाहिँ उहाँलाई मुखबरीको जवाफ दिनुभएको छ दुईवटा कथा हालेर सुभाष नेमाङलाई, तपाईँले सुन्नुभयो होला होइन। त्यस कारणले गर्दाखेरि अब यो तिक्तता हो। अब यो तिक्तता कहाँसम्म पुग्छ भन्ने कुरा त उहाँले एउटा कार्यक्रममा राष्ट्रपतिज्यू आफ्नो सम्मानका साथ बस्नुहोस् है, राज्यले सम्मान दिएर राखेको छ तपाईँलाई, यो म योभन्दा म बढी बोल्दिनँ अहिले भन्नुभएको छ होइन। अब यो सबै कुराले चाहिँ पुष्टि हुन्छ। तर अब यति हुँदाहुँदै पनि जुन किसिमको यो समितिका कुराहरू छन् यसमा कमा मैले भनेकै ठाउँमा कमा हुनुपर्छ, मैले भनेकै ठाउँमा फुल स्टप हुनुपर्छ, मैले भनेकै ठाउँमा क्वेसन मार्क हुनुपर्छ भन्ने चाहिँ होइन क्या। तर ओली त्यही चाहन्छन्, सुभाष र उहाँबि त्यही कुरामा फरक भयो होला। त्यो तपाईँले भने ठाउँमा त नहुनसक्छ नि होइन, तपाईँले भने ठाउँमा त वाक्य पुरा नभए पनि हुनसक्छ, तपाईँको बुझाइ एउटा हुनसक्छ। तर कानुनले त्यो कुरालाई त अर्कै भन्छ नि हैन, किन कानुन बुझाए मान्छेले संविधान पढाए मान्छेले त त्यो कुरा राख्छ त, तर्क राख्छ त। हो त्यो बिचमा चाहिँ उहाँहरूबिच त्यो चाहिँ घटना भएको हुनसक्छ। तर अब मेरो गोरुको भारै टक्का भन्ने चाहिँ हिसाबले ओलीले चाहिँ तपाईँको गलाएर चाहिँ गलाएरै छाड्नुभयो। उहाँले सर्वदलीय बैठकमै सुभाष नेमाङलाई के लेख्या यस्तो यस्तो हुन्छ सहमतिको ड्राफ्ट लेख्न त नेपालीमै लेख्या हो, अलिक भाषा सिकाउनु पर्ने जस्तो छ भन्ने खालको अभिव्यक्ति दिइसके पछाडि सुभाष नेमाङले पनि अलिक सङ्कोच मान्दै मान्दै लेख्नुपर्ने कुरा त्यही लेखेको छ, भाषाको ज्ञान हुनेहरूले आफै बुझ्नुपर्ने हो भन्दै छन् होइन। केपी शर्मा ओलीको एउटा चाहिँ कुरा चाहिँ के छ भन्दा उनलाई मन पर्यो भने बिरामी भएर चाहिँ बेडमै सुतेको छ भने पनि उनी भेट पनि दिन्छन्, कुरा पनि गर्छन् बेडबाटै उठेर भए पनि हेर्नुहोस्। तर उनलाई मन पर्न छोड्यो भने त्यो मान्छे त्यो बाटो हिँड्दा पनि हेर्नुहोस् है उहाँसँग चाहिँ वरिपरि त होइन कि त्यो बाटो हिँड्दा पनि उहाँलाई चाहिँ गनाउँछ। हेर्नुहोस् अब केपी शर्मा ओलीलाई सुभाष नेमाङ हिजो बास्ना आउँथ्यो आज गनाउन थालिसक्यो क्या त्यही सुभाष नेमाङ उनले जति परफ्युम लाउन् केपी ओलीको नजरमा उनी दुर्गन्धित भइसके। हेर्नुस् त्यो चाहिँ उहाँहरु बीच द्वन्द देखियो होला। तर यतापट्टि हेर्दाखेरि चाहिँ जस्तो केपी शर्मा ओलीकै पाटोमा अघि यहाँले केही कुराहरु भन्नु, तर मेटमणि चौधरीले एउटा जुन खालको दाबी गर्नु भएको छ नि केपी शर्मा ओली यही वर्षभित्र जेलमा पर्छ पक्राउ पर्छ, हैन कस्तो दाबी हो उहाँको? यो हैन उहाँको त्यो दाबी उहाँले भन्नु भएको छ मैले दिउँसो देखेको समाज सपना हो भनेर, हैन पत्रकारले सोध्नु भएको छ तपाईँ दिवा सपना देख्ने भनेर, अनि उहाँले भन्नुभएको छ दिवा सपना देख्न पाइँदैन भन्नुभएको छ क्या। त्यहीबाट बुझ्नुहोस् उहाँको कुरामा कति दम छ। नम्बर एक। नम्बर दुई, अरू मान्छेले के भन्छन् भन्दा अनि त्यसरी अन्तसन्त अभिव्यक्ति दिन मिल्छ त हो। अनि अरू मान्छेले के भन्छ भन्दा मेटमणि चौधरीलाई पनि यही वर्षभित्रमा नेकपा एग्री समाजवादीमा माधव नेपाल र मेटमणि मात्र बाँकी रहन्छन् पनि भन्छन् नि। त फेरि कुरा त्यो चाहिँ के हो त? फेरि ठाउँ ठाउँबाट भारती गइरहेछन्। आज अहिले निस्किसके बैठक हुँदा हुँदै हिजो 4-5 जना निस्क्यो पछाडिबाट ढोकाबाट, अहिले 8-9 जना अहिले निस्किसक्यो। अहिले भर म कुरा गरेँ उहाँहरूसँग। हेर्नुहोस् सल्यानको त सिङ्गो कमिटी नै गएको छ। सिङ्गो हेत तरिका तपाईँ 31 जिल्लाको सिङ्गो कमिटी गइसक्यो। यो ठाउँ ठाउँ जस्तो माधव नेपालले भनेको छ नि यो अहमता बढ्यो, पलायन बढ्यो, तर गठबन्धनको विकल्प छैन। ल हेर्नुहोस् त उता मेटमणि त्यो कुरा गर्छन्, हेर्नुहोस् है केपी शर्मा ओलीले थुन्ने कुरा गर्छन्। यता माधव नेपालको केन्द्रीय कमिटी बैठकमा रोइलो छ, पलायन बढ्यो, निराशा बढ्यो, किन यस्तो भयो, एमालेबाट फुट्नुको औचित्य पुष्टि भइसक्यो, हामी ठिक छौँ। ल हेर्नुहोस् त जति गर्दा पनि मान्छे गएकै छन्। अब म जस्तो न्युट्रल भएर बस्ने त 63 जना छन् केन्द्रीय सदस्य मात्रै। 63 जना, 31 जना केन्द्रीय सदस्य, 25 जना जिल्ला अध्यक्ष, 14 जना जिल्ला इन्चार्ज त हिँडिसके। हेर्नुहोस् पुरानो घर आफ्नै गाउँ फर्किआएँ भनेर। हेर्नुहोस् अनि हामी जस्तो न्युट्रल बसेका नि चाहिँ 63 जना छन्। भनेपछि पछाडि अब त चाहिँ अहिले हेर्नु न केन्द्रीय कमिटी बैठकमा हिजो त्यहाँ भिडियो आइरहेको थियो, केन्द्रीय सदस्यहरू भएको कुर्सीभन्दा खाली कुर्सी धेरै थियो क्या। अब त एउटा पार्टी प्यालेसमा होइन, अर्को बैठक उहाँहरूको चाहिँ एउटा चाहिँ त्यही पार्टी कार्यालयको एउटा कोठामा राख्नुपर्ने स्थिति छ क्या। आफू त्यसरी खुम्चिसकेका छ। अनि फेरि केपी शर्मा ओली भनेर चाहिँ त्यो धारे हात लाएर के गर्नुहुन्छ क्या? पक्रेर देखाउनुहोस् न त। तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँको मान्छेहरू मन्त्री छ, पक्रनुहोस् क्या। तर त्योभन्दा पहिला माधव नेपाललाई छोपेर देखाउनुहोस् न। तपाईँहरू समय 10 जना जो सांसद हुनुहुन्छ 9 जनालाई चिराप्प समातेर माधव नेपाललाई किन लान्न सके त अस्ति बयानको क्रममा? अनि तपाईँको नेतालाई चाहिँ घरमै गएर बयान लिइदिनु पर्ने। केपी ओलीको चाहिँ त भ्रष्टाचारको त के पुष्टि भएको छ र? कोही पुष्टि भएको छ त्यस्तो कुरा छैन नि। तर तपाईँको अध्यक्षले त 2टा नीतिगत निर्णय गरेको त स्पष्ट छ तिर्ता लागेको प्रतिवेदनमा। त्यस कारण त यो के भने प्रतिशोध मात्रै हो क्या। अब के बोल्नु हुन्छन्। अहिले फेरि मन्त्रीहरूलाई नि सेलिब्रेटी मन्त्री बन्ने रहर छ, सांसदलाई पनि सेलिब्रेटी सांसद बन्ने रहर छ। कोही अनसन बस्छु भन्छन्, कोही अर्धनङ नै बस्दिन्छन्। हेर्नुहोस् है अनेक गर्छन् क्या। त्यो युट्युब हेर्छन्, विदेशतिर के गर्छ त्यो नक्कल गरेका छन्, झगडा गरेका छन्। त्यो बाहेक अरू केही छैन त। सम्झनु लायक निर्णय र चाहिँ तपाईँको चाहिँ नियमहरू अथवा नीति निर्माणहरू गरेको केही त्यस्तो देखिँदैन। जाने भत्ता पचाउने अनि एकछिन ब्रुकको उफ्रिने हिँड्ने त्यो बाहेक केही छैन। हेर्नुहोस् त्यस कारण गर्दाखेरि भन्न र जे भने नि भयो। समातुन हाम्रो शुभकामना छ। हामीले त के सोचेका छौँ अझै भन्दा माधव नेपालले जेलमा सडेको हेर्न मन छ हामीलाई, केपी ओलीले जेलमै सडेको हेर्न मन छ, प्रचण्ड शेरबहादुर सबै जेलमा सडेको हेर्न मन छ क्या हामीलाई। त्यो गर्नुहोस् न कमसेकम। तर तपाईँहरू त्यो गर्नुहुन्न, आफ्नो पार्टीभित्रको देख्नुहुन्न अनि अर्को पार्टीलाई चाहिँ फलानु भन्नुहुन्छ। कारवाही गर्नुहोस् न त, होइन? हामीले त जय जयकारै गरेका छौँ सरकारको, कारवाही गरेर देखाउनुहोस् त्यो राम्रो हुन्छ। हेर्नुहोस् गोकुल बासुटाले भन्नुभएको छ त दोषी हो भने बाँधेर लैजाउँ त भन्नुभएको छ त गोकुल बासुटाले, होइन? अपराधी हो भने, दोषी हो भने, भ्रष्टाचारी हो भने लिएर जाऊ बाँधेर, जो दोषी छ उसैलाई बाँध। तर एउटालाई बाँध्ने अर्कोलाई चाहिँ तपाईँको चाहिँ खाटमा चाहिँ सुताएर राख्ने काम चाहिँ नगर। जनताले भनेको त्यही हो। त्यस कारण त उहाँको भनाइमा तुक छैन। फेरि उहाँको पनि सहरी विकास मन्त्री हुँदाको त्यो करतुत कसैले निकालिदियो भने, होइन उहाँलाई पनि अप्ठ्यारो पर्ला। धेरै नबोल्नुहोस् है, तपाईँ पनि राज्यको सत्ता पुगिसकेका मान्छे। शान्ता चौधरीले भन्नुभएको छ ब्रिफकेस पैसा लिएर आयो चाहिँ दाङमा भनेर। हैन तपाईसँगको प्रतिनिधिले भनेको कुरा अहिले सामाजिक सञ्जालमा भाइरल छ त्यो के हो कसले लिएर गए हो सरकारी कर्मचारी ड्रेसमै गए भन्ने छ ब्रिफकेस लिएर त्यसैले यो विषयमा तपाईले नबोल्दा नि राम्रो हुन्छ कमसेकम आफ्नो पहिला अनुहार ऐनामा देखाउनुस् हजुर हेर्नुस् है हजुर अर्काको अनुहारमा चाहिँ दागै दाग देख्ने अनि आफ्नो अनुहारमा देखेको दाग मेटाउन चाहिँ ऐना पुस्ने हो के यिनीहरु भनेको यो फटाहरु के त्यसैले उहाँहरुबाट यो जुन किसिमको अभिव्यक्ति आएको छ यो चाहिँ पाखण्डपन हो। अब अर्को विषय जुन कोशीमा एक खालको जुन अभ्यास देखियो एमालेले अदालत गएको छ उद्धव थापा नेतृत्वको सरकार बर्खास्त गर्न अन्तरिम आदेश पनि माग गरेको छ अदालतले आफ्नो कोणबाट जुन विषय अगाडि बढाउन सक्ला तर जुन खालको त्यहाँ घटनाक्रमहरू जसरी त्यहाँ विकसित गरियो त्यसप्रति तपाईको के छ प्रतिक्रिया? अब यसले चाहिँ के देखिन्छ भन्दा हामी यो विषयमा धेरै बहसै नगरौँ। हेर्नुस् पहिलो कुरो 7 वटा प्रदेश जम्मा 3 करोड पनि जनसङ्ख्या नपुगेको मुलुकको निमित्त भारतमा एउटा प्रान्तमा 3.5 करोड जनसङ्ख्या छ सरदरमा हेर्नुस् है तर यहाँ 5.5 करोड अब यहाँ हेर्नुस् 3.25 करोडमा पनि 7 वटा प्रदेश हेर्नुस् तपाईले एउटा तीतो अनुभव म सुनाउँछु। कोरोनाको बेलाको हेर्नुस् त समयमा एउटा प्रदेशबाट अर्को प्रदेशमा जानको निमित्त प्रशासन जिल्ला प्रशासन कार्यालयमा गएर चिट लिनुपर्ने थियो। हेर्नुस् हजुर देशैभित्र पनि एउटा प्रदेशबाट अर्को प्रदेशमा जान एउटा जिल्लाबाट अर्को जिल्लामा जान हेर्नुस् चितवन एउटा प्रदेश छ बागमती प्रदेश छ पारबिडी पुल पारि जाउँ भनौँ चाहिँ अर्को प्रदेश छ लुम्बिनी प्रदेश छ हेर्नुहोस् पुल वारीको मान्छे पुल पारि जान पाएन आफन्तलाई भेट्न पनि त्यो परिस्थिति भयो। त्यस कारणले गर्दाखेरि यो प्रदेश संरचना नै जति सक्दो विदाई गरेर यसमा लागेका खर्च त्यसलाई जोगाएर विकासमा लगाउँ यसलाई हटाइहालौँ तुरुन्तै यो कामै छैन क्या यो प्रदेश भनेको कामै छैन यो सरकार बनाउने मिलाउने यता र उता भन्दा हेर्नुस् त योभन्दा अघिल्लो समयमा 225जना मन्त्री प्रदेशमा मात्रै 16 वटा मुख्यमन्त्री ती सबै अहिले पूर्व भए सबै सेवा सुविधा लिएर बस्ने हेर्नुहोस् है एउटा अर्को कुरो भनेको हो आर्थिक हिसाबले हामी ऋण लिएर अहिले घिउ खाइरहेका छौँ क्या हेर्नुहोस् घिउ त घिउ नै खाइरहेका छौँ सबैलाई मोज छ हजुर झन्डा हल्लाएर हिँड्न पाएका छन् गाडी फेरी फेरी सचिवालय जम्बो राख्न पाएका छन् ज्वाइँ सासू ससुरा सालो साली सबैलाई चाहिँ सेटलमेन्ट भएको छ तर के छैन भन्दा अहिले 3300 जना युवाहरू अहिले पनि गइरहेका छन् दैनिक विदेश हेर्नुहोस् 7 वटा लास आइरहेको छ हेर्नुहोस् अहिले तपाईँ कुरा गर्दा गर्दा पनि 2 वटा जति लास आइसक्यो होला हेर्नुहोस् कमसेकम यो प्रदेशको खर्च कटौती गर्न पायो भने नेपालमा 1 वर्षमा कमसेकम ठुलै उद्योग चाहिँ 2-3 वटा ठुलो उद्योग चाहिँ तपाईको सञ्चालन गर्न सकिन्छ के बरु भिरकुटे कागज कारखानालाई फेरि रिनोभेट गरौँ हैन अब चाहिँ तपाईको अरु हरिसिद्धि टाटालाई रिनोभेट गरौँ अब बाँसबारी जुत्ता जस्तै अर्को जुत्ता कारखाना खोलौँ जनापुर चुरोटलाई खोलौँ भन्नु छैन जनापुर चुरको कारखाना खाएर त्यहाँ चाहिँ अहिले मुख्यमन्त्रीको कार्यालय छ हेर्नुस् त कारखानाभित्र तर त्यही कोशी प्रदेशमा फेरि अब आज विपक्षीहरूले त सदन अवरुद्ध गरे अनिश्चितकालीन त्यो सदन स्थगित भयो केन्द्रमा खुलो प्रदेशबाट फेरि चाहिँ लहरु त अवरोध छ अनि जबकि नामाकरण गर्ने विषयमा यति हम्मे परिसक्यो प्रदेशकै कारणले गर्दाखेरि नामाकरणकै कारणले गर्दा एकजनाले ज्यानै गुमाउनु पर्यो हैन अरू चाहिँ तपाईको दर्जनौ अहिले पनि घाइते छन् कोही अपाङ्ग भयो होला अनि जनताले चाहे छैन के के भने तिमीहरूले हिजो भने आफ्नो एजेन्डा अनुसारको दिन सक देऊ हजुर नेवा प्रदेश पनि देऊ तमुवान देऊ थारूहर देऊ चाहिँ तपाईँ तामसाली के दिनुपर्छ हेर्नुहोस् है सबै देऊ किराँत चाहिँ उपल्लो किराँत तल्लो किराँत माथिल्लो किराँत माछ किराँत अनेक भनेको यिनीहरूले त्यति बेला नेवार यो सबै देऊ तर होइन भने यदि सबैलाई मिलाएर राख्ने हो र विकास समृद्धि र शान्ति नै खोजेको हो भने त अब यसरी झमेला झिक्न लगाएर एउटा दलले अर्को दलको विरुद्धमा हेर्नुहोस् त हिजो सुदन चाहिँ तपाईको चाहिँ के अरे के किराँती पहिला त्यहाँ हुनुभयो नि मुख्यमन्त्री एमालेको तर्फबाट शेरदान राई अनि शेरदान राईले नामाकरण गर्न नहुने उहाँले गर्दा पनि हुन्थ्यो नि नामाकरण किन उहाँ डराउनु भयो पार्टीको लगाम लगाएर होइन त्यस पछाडि राजेन्द्र राई हुनुभयो समाजवादीको तर्फबाट एक्री समाजवादीको उहाँले नामाकरण गर्न नहुने अनि अहिले यति बेलै नामाकरण हुन पर्ने अनि नामाकरणको विषयमा चाहिँ गएर भोट ठोक्ने आएर असन्तुष्टि जनाउने। हेर्नुस् हुँदा हुँदा एग्री समाजवादीबाट त राजेन्द्र रायले करिब करिब बिदा लिइसके, करिब करिब। अहिले केन्द्रीय कमिटी बैठकमा पनि उहाँ हुनुहुन्न, सचिवालय बैठकमा पनि उहाँ अनुपस्थित हुनुहुन्छ। हेर्नुस् यही कारणले गर्दाखेरि आफ्नै घरभित्रको पनि दाजुभाइ बीच द्वन्द्व सिर्जना हुने भयो। दाइलाई चाहिएको छ कोशी प्रदेश, माइलो भाइ भन्छ हैन किराँत प्रदेश, अर्को कान्छो भन्छ हैन अर्को प्रदेश। ल हेर्नुस् कसरी भाग लाउने, यो घर फुटाउने काम भयो। घर फुट्यो, समाज फुट्यो, अनि बिस्तारै बिस्तारै राष्ट्रै फुट्छ, जुन कुरा मध्य प्रदेशमा त देखिसकेको छ। अब अहिले हेर्नुस् त हिजो एउटा तपाईले विज्ञप्ति आएको हेर्नुभयो होला, बागमती प्रदेश में हमारा काम अब हम स्वीकार गर्दैनौं, नेवा चाहिए भन्न थाले। अर्कोले हामी हैन यो चाहिँ तपाईको हाम्रो चाहिँ तामसालिङ चाहियो, हाम्रो यत्रो तमाङ छ, मकवानपुर धादिङ समेत तमाङ हो, अनि नुवाकोट तमाङ छ, सिन्धुपाल्चोक तमाङ छ, दोलखा तमाङ छ, किन हामी चाहिँ नेवा प्रदेश मान्ने, हामी मान्दैनौं। ल हेर्नुस् अब यही चाहिँ तपाईको चाहिँ द्वन्द्व सिर्जना हुने भइसक्यो, गोरु काटे खान थालिसके। हेर्नुस् फेसबुक लाइभमा हेर्नुस् भिडियो पोस्ट गरेर हान्न थालिसके। हेर्नुस् पशुपतिको साँडेलाई चाहिँ छुरा हान्न थालिसक्यो। हिजो देख्नु भएन त्यहाँ चाहिँ खुरी हानेको पुरै पेट काट्ने गरी हो। त्यस कारणले गर्दाखेरि यो सबै के देखिन्छ भन्दा धर्मभित्रको नि अतिधर्म अतिवादीहरू, जातभित्रका नि अतिवादीहरू र विदेशबाट डलर खाने डलरवादीहरू, यो तीनवटा तबकाले चाहिँ मुलुककै संरचना नै बिगारेर फेरि गृहयुद्धमा धकेल्ने चाहिँ चेष्टा गरिरहेका छन्। अब त्यो आगो, त्यो भुसको आगो कोशीबाट सुरु हुँदै आएर अब अहिले बागमतीमा पनि यो कुरा उठ्न थालिसक्यो। अब मधेसमा पनि अरूले भन्लान् हैन हामीलाई मधेस हैन मिथिला चाहियो भन्लान्, कहिले जनकपुर चाहियो भन्लान्। हेर्नुस् है अन्त सबैलाई बाँडेर सकिन्छ। हिजो पकेटको खल्दीबाट बाँड्दै हिँड्यौँ, कोटको खल्दीबाट आफ्नै बिर्ता जसरी। हेर्नुस् है अब अहिले त्यही कुरा गाँडो भयो, उनीहरूले खोजे सबै कुरा र कतिपय प्लान्टेड भयो, इन्जेक्टेड भयो। क्या सबैभन्दा ठुलो कुरो त जब तपाईलाई डलरले इन्जेक्टेड गर्छ त्यस पछाडि तपाईँ त्यो चाहिँ त्यो अफिम खाए जस्तो क्या। हेर्नुहोस् है त्यो लत लागिहाल्छ, डलर खान थालिसकेपछि लत लाग्छ, अनि उसले के भन्छ भने आफ्नै आमा पनि बेच्छ क्या, अस्मिता बेच्छ क्या, त्यो किसिमको लत हुन्छ डलरको लत भनेको। हेर्नुहोस् अनि यिनीहरू के भए भन्दा अब भारूमा नै बिक्ने, दारूमा नै बिक्ने। हेर्नुहोस् है दिउँसो भारूमा बेलुका दारूमा, अनि अनि त्यो बिका तोडमा आएर चाहिँ तपाईँको चाहिँ अब मिडिया पनि तपाईँलाई थाहा चाहिन्छ, धेरै मिडियाहरू त्यसरी नै सञ्चालित छन् अहिले। अब नाम लिन पनि हुँदैन त, तिनका कार्यक्रमको मोडालिटी हेर्दैमा थाहा हुन्छ। यसो हेर्नुहोस् कस्ता कस्ता कार्यक्रमहरू आउँछन्, कस्ता कस्ता जातीय विभेदका अनकन्टारतिर अपवादका रूपमा भएका कुराहरू त्यो नहोस् भन्ने हाम्रो चाहना हुन्छ। तर कतिपय कुराहरू घट्छन् अनि त्यही घटना ल्याएर त्यहाँ देखाइन्छ क्या, एक्सपोज गरिरहन्छ र त्यो घटनालाई चाहिँ ठुलो बनाएर समाधान गर्ने होइन कि त्यसलाई फैलाउने प्रयास गरेर चाहिँ टेलिभिजन कार्यक्रमहरू सञ्चालन भए। अहिले ठुलै पार्टीका ठुलै ठुलै नेता भनेका हामीले चलाए। हेर्नुहोस् अब फेरि त्यस्तो कार्यक्रम फेरि आउँदैछ भन्ने सुनिन्छ नेताहरूबाटै। हेर्नुहोस् भनिसके पछाडि त यो के देखिन्छ भने समग्रमा चाहिँ यो सबै विभाजित गर्ने बिउ रोप्दैछन् यिनीहरू, मुलुक विभाजनको बिउ। जति सक्दो यो संहितालाई विदाई गरिहाल्नु के, आम नेपाली नागरिकको यो चाहिँ धर्म पनि हो, मिडियाको पनि धर्म हो। जति सक्दो बरु एउटा चाहिँ तपाईँको चाहिँ एउटा पोल सिर्जना गरौँ के, हैन संहिताको सन्दर्भमा पनि एउटा भोटिङ पोल टाइपको। अहिले त धर्मको पनि जोडिया छ नि, सबै कुराहरू हेर्नु यो त्यसै हैन नि, एउटा कुराले मात्र पुगेन क्या यिनीहरूलाई। अब अहिले राष्ट्रपतिले जुन खालको बैठक हालै डाक्नुभयो हिजो मात्रै, उहाँले बैठक डाकेर संविधान र प्रणालीप्रति नै खेलवाड हुन खोजेको आभास भयो भन्नुभयो। एमाले त्यो बैठकलाई नि लोपा खुवायो के हो भने राष्ट्रपतिज्यूले प्रष्ट के भन्नुभएको छ भन्दा म सक्रिय भएको होइन, मैले संयम भएर दलका नेताहरूले बीच चाहिँ के भएको हो त्यो कुराको बीचमा चाहिँ मैले कम समाधान खोजे हो। तर पछाडि राष्ट्रपति किन तात्नु पर्यो भन्ने पनि। अब हेर्नुहोस् त हिजो विद्यादेवी भण्डारी राष्ट्रपति हुँदाखेरि उहाँले जे जे काम गरे पनि त्यो देशको लागि हुने, जनताको लागि हुने। हेर्नुहोस् है यो मैले भने हैन, त्यति बेला समाचार पनि बनेर आयो। देब्रे आँखा झिम्काउँदाखेरि विधेयक पास, दाहिने आँखा झिम्काउँदाखेरि विधेयक फिर्ता फेल। क्यों यस्तो राष्ट्रपति र चाहिँ केपी शर्मा ओलीको कनेक्सन हेर्नुस्। त्यति बेला भने मान्छेले देउवाले त एउटा कार्यक्रममै भने कस्तो यार राष्ट्रपतिलाई 2 बजे पनि सुत्न दिएन केपी शर्मा ओलीले। कस्तो रहेछ केपी ओली विद्या भण्डारीले भनेको कुरा हेर्नुस्। राति पनि सुत्न दिएन हेर्नुस्। म त रातभरि विधेयक लिएर जाने हेर्नुस्। शेरबहादुर देउवाले भन्नुभयो हेर्नुस्। त्यो भन्दाखेरि चाहिँ संविधानको संरक्षकै हुने, उहाँ पालनकर्तै हुने हैन, समस्या समाधान गर्नकै निमित्त भूमिका निर्वाह गरे हुने, सक्रिय भएको नहुने। तर बिचरा अहिलेको राष्ट्रपतिज्यू जो शारीरिक रूपमा आफै निष्क्रिय हुनुहुन्छ उहाँले के भूमिका सक्रिय गर्न सक्नुहुन्छ होला र। फेरि अस्ति मात्रै हस्पिटल जानुभएको छ रिच रिकभर गर्नको निमित्त, यो 7औं पटक भइसक्यो हजुर हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि चाहिँ राष्ट्रपति भनेको अभिभावक हो। अभिभावक जस्तो भए पनि ओछ्यानमै भए नि उसले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ र त्यही भूमिका चाहिँ रामचन्द्र पौडेलज्यूले राष्ट्रपतिज्यूले निर्वाह गर्नुभएको हो भन्ने लाग्छ मलाई। कुनै पनि कुरामा त्यो नागरिकता विधेयक बाहेक त्यस पछाडिका अरू कुराहरूमा चाहे उहाँको सवारीमा होस् होइन अरू अरू कुराहरूमा पनि उहाँले अलिक बढी गरेको जस्तो, हिजो जस्तो रातो कार्पेटै फेरेको हैन, 50औं लाखको कार्पेट फेरेका कुराहरू आथे हिजो हैन, जिम हलका कुराहरू आथ्यो। त त्यस्ता विवादहरू चाहिँ छैन। अब यति हुँदाहुँदै पनि अब औषधि उपचारको सन्दर्भमा 50-55 लाखको कुरा आयो हजुर हैन। पहिला लिन्न भन्नुभयो, त्यो किसिमको मनसाय व्यक्त गर्नुभयो, पछि के आइलाग्यो लिन्ने मनसाय लाग्यो उहाँलाई, विवाद रहित छैनन् हुने। तर राष्ट्रिय इस्युमा राष्ट्रिय मुद्दामा चाहिँ उनमा त्यस्तो विवाद चाहिँ देखेको छैन है अहिलेसम्म। प्रमुख विपक्ष जहाजे हो नि बहिष्कार गरेर उसले त एउटा सन्देश दिन खोज्यो अथवा के हो होइन, उसले त के गरेको छ भने बार्गेनिङ गरेको छ हेर्नुहोस्। सरकारको मिटिङ पनि बहिष्कार गर्ने बार्गेनिङ गर्ने, राष्ट्रपतिको मिटिङमा नि बहिष्कार गर्ने बार्गेनिङ गर्ने, एजेन्डा राखेर राष्ट्रपतिले सर्वदलीय बैठक डाक्न मिल्दैन भन्ने प्रमुख। अब यस्तो छ यति कुरा के हो एमालेको भन्दा कुनै पनि भ्रष्टाचारको फाइल नखोलुन् यही एउटा शर्त पुरा गर्यो भने यो सरकारले एमाले खुट्टा पनि तान्दैन, जय जयकार गरेर बाहिर मजाले भत्किन्छ प्रतिपक्षमा, मात्र भ्रष्टाचारको फाइल खुल्न भएन। अब त्यही एमाले जसले आयोग बनाउनुपर्छ छानबिन हुनुपर्छ भन्दैछ भने त्यसले भ्रष्टाचारको फाइल नखोलाउने चाहिँ अन्तर्य राखेको होला। हेत्तेरिका यो छानबिन आयोग होइन क्या, यो फासफुस आयोग हो क्या। अब तपाईँ छानबिन आयोग गठन भयो भन्छ न भोलि पर्सिबाट, आजैबाट त कार्यदेश सुरु भइसक्यो। सुरु भयो 1 हप्ता त त्यहाँ त्यो समितिमा बस्ने मान्छे छान्नै लाग्छ। आयोगको प्रमुख हामीलाई चाहियो भन्ने होला एमाले, हजुर उता काङ्ग्रेसले हामीलाई चाहिन्छ भन्ने होला, माओवादीले त्यही, अब यो भनौँ न सदस्यहरूको कुराहरू होला। त्यसमा त 1-2 हप्ता यो आयोग बन्नै लाग्छ, अनि कुन कुन कुराको छानबिन गर्ने त्यहाँ अर्को 2-4 हप्ता लाग्छ, अनि 5-7 हप्ता भइसके पछाडि यो घटना हामी सबै बिर्सिहाल्छौँ नि। योभन्दा अगाडि पनि छानबिन भयो होइन, हिजो पनि आयोग बनेकै हो। अब अस्ति प्रधानमन्त्रीज्यू भन्नुहुन्थ्यो लाल आयोगको प्रतिवेदन खुल्नुपर्छ भन्ने मेरो पनि राय छ, खोइ त त्यो प्रतिवेदन खुलेको। लाल आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्ने प्रधानमन्त्रीको राय छ कार्यकारी प्रमुखको देशको, तर खुल्दैन। कसो कारणले खुल्दैन त? जबकि प्रमुख कार्यकारीकै तपाईँको राय त्यो छ भने कसले रोक्यो त खोल्नलाई? अनि यो आयोग बन्ला, यो आयोगले छान्ला, ठुला माछा पछार्ला, अनि यस्तो कुरा पनि हामीले पत्याउनु हुन्छ। किनभने यो फासफुस चाहिँ आयोग हो, यो छानबिन आयोग होइन। र नेपालमा भएका छानबिन आयोगले कहिले पनि छानबिन गरेका छैन। छानबिन आयोग भनेको यो छलछाम आयोग हो, यसले छानबिन कहिले गर्दैन। यो भ्रममा तपाईँ नपर्नुहोस्। 1 महिनासम्म एमाले संसद अवरुद्ध गरेर छानबिन आयोगमा बाध्य बनाएर सत्ता घटकलाई जसरी ल्यायो नि, यहाँ जित कसको भयो? एमाले होइन। यस्तो छ यो त सबै चाहिँ यिनीहरूको त जित भयो होला, आम नेपाली नागरिकको चाहिँ हार भयो, जनताको हार भयो। हेर्नुहोस् यो एमाले जित्यो होला छिडी, तर जनताले हारे क्या, उनका कार्यकर्ताले पनि हारे। यो विषयमा हेर्नुहोस् आम नेपाली नागरिकले हारे। हेर्नुहोस् हिजो एमालेको त संसद अवरुद्ध गर्ने उसको ठेक्कै हो, हेर्नुहोस् उसको कपिराइट हो। एमाले बाहेक अरूले संसद अवरोध गर्न पाइँदैन। त्यहाँ उसको कपिराइट प्याटर्न लाग्छ। हेर्नुस् किन भन्दा हिजो ५७ दिन गरेको छ ५४ सालमा। हेर्नुस् र गिरिजा प्रसाद कोइराला नगले पछाडि चिसै पानीले नुहाउनु परेको छ र आफैले संसद खोल्नु परेको छ एमालेले त्यति बेला। र उसको त्यो कपिराइट हो, उसले गर्छ के। ऊ सत्तामा भयो भने संसद विघटन गर्छ। हेर्नुस् है, सत्ता बाहिर भयो भने संसद अवरोध गर्छ। त्यो उसको कपिराइट हो, त्यो अधिकारको कुरो छ एमालेको। अनि फेरि एमालेलाई भोट दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि नेता चाहिँ बिग्रेको होइन क्या, बिग्रे त जनतै हो क्या। नेता बिग्रेकै छैन क्या, उसले त आफ्नो लय छोडेको छैन। ऊ जुन बाटोमा छ हिजो त्यो बाटो उसले छोडेकै छैन। बिग्रेको त जनता हो क्या। चुनाव अगाडि चाहिँ तपाईँको जितेर गइसकेपछि सिन्का नभाच्ने अनि भोट माग्न आउँदाखेरि मुडा भाँच्छु भनेर पत्याउने तपाईँ हामी नालायक होइन। चेत्नुपर्छ क्या, अझै चेत्नुपर्छ, अझै चाहिँ घोच्नुपर्छ क्या। यिनीहरूले अझै ठुला ठुला भ्रष्टाचार काण्डहरू हुन् क्या यहाँ त। हेर्नुहोस् है, अनि त्यो सुडान र हाइटीमा जस्तो हजुर माटो कोपरेर खानुपर्ने स्थिति आएपछि बल्ल चेत्छ क्या। हेर्नुहोस्, त्यति नभइन्जेलसम्म यिनीहरू चाहिँ तपाईँको चाहिँ दारूमा बिकेर पैसामा चाहिँ बिकेर मत हालिसके पछाडि कस्तो परिणाम आउँछ त। मान्छे राम्रो छान्यौँ हामीले। बालेन शाहलाई जिताउने जनताले केपी ओलीलाई हराउन सक्थेन। हर्क साम्पाङलाई जिताउने जनताले माधव झलनाथहरू चाहिँ तपाईँको शेरबहादुरहरूलाई हराउन सक्दैन। झलनाथलाई त हराएर देखाइदियो त्यो इलाममा। किन डडेलधुरामा चाहिँ तपाईँ शेरबहादुर हटाउन सकेन? हो, त्यस कारण त बिग्रेको जनता हो, नेता बिग्रे होइन। यिनीहरू कहिले सुध्रिया थियो र चाहिँ यिनीहरूलाई चाहिँ तपाईँ सुध्रेको भन्ने? सुरुवातै बिग्रेकोबाट सुरु भएको छ त। जो फर्स्ट डिभिजन थिए उनीहरू युरोप अमेरिका हान्नेले, सेकेन्ड डिभिजनहरू उनीहरू सरकारी कर्मचारी छन्, थर्ड डिभिजन उनीहरू दुबई कतार हानिए। अब यी डी ग्रेडका हुने नेता भएका हुन्। यिनीहरू न पढाइमा अब्बल हुनु, यिनीहरू २-४ जना पारिवारिक लिगेसीको कारणले डक्टरहरू आएका छन्। त्यो छुट्टै कुरा हो, होइन भने अब आठकक्षा फेर परराष्ट्र मन्त्री हुन्छ अनि देशको परराष्ट्र नीति भएर भनेर हामी कराउँछौँ क्या डिग्री पास गरेहरू चाहिँ। हो, त्यही गर्दा आफैले आफैलाई यसरी लोप पर्ने स्थिति छ अहिले। त्यही गर्दा नेता बिग्रियो भने जनता बिग्रियो। जाँदा जाँदा यो सन्दीप लामिछाने यो एसियन गेम खेल्न जान गएनन्, मानसिक रूपमा दबाब भन्ने कुरा पनि आयो। उनको यो केस लामो समयदेखि चलिरहेको, उनी देशका लागि प्रतिनिधित्व गरेर खेल्ने खेलाडी, कम्तीमा केस वारपार भइदिएको भए उनी या त खेलकै रूपमा पार्टिसिपेट हुन पाउँथे अथवा उनी दोषी करार भएको भएदेखि उनले सजाय भोग्थ्यो होला। त्यस पछाडिका उनको कामहरू अगाडि बढ्थ्यो होला। तर यसरी न यता न घर न घाट भने जस्तो अवस्थामा जुन हिसाबले तुलुङ्ग झुन्ड्याइदिएको अवस्था छ नि। अब हेर्नु न, यही कुरामा पनि अब अदालतको सम्मानित अदालतलाई हामीले सम्मान गर्नुपर्छ। हेर्नुहोस् है, असम्मान गरेन भने अपमान गर्यो भनेर फेरि लहर झुन्ड्याइदिइहाल्छ। हेर्नुहोस् है, त्यो छ परिस्थिति। रेशम चौधरीलाई सर्वोच्च अदालतको पूर्णपाठ नआउँदा छुट्यायो। हेर्नुहोस् है, यही देशले यही सरकारले सिफारिस गर्यो। सर्वोच्चको पूर्णपाठ नआउँदै सरकारले सिफारिस गर्यो, राष्ट्रपतिज्यूले माफी दिनुभयो। तर सन्दीप लामिछानेको सन्दर्भमा यही पनि विभेद भयो। हेर्नुहोस्, उहाँलाई पनि त, उहाँ त राष्ट्र गहना हो नि। न उहाँ अपराधी हुनु न हत्यारा हुनु, होइन। बलात्कारको कुरो पनि पुष्टि भएन, होइन। त्यो तपाईँको जनमिति नै २ र १३ भनेर आयो। तर रेशम चौधरीलाई त सबै अदालतले भने हो नि। हजुर, हत्यारा भनेको उहाँलाई तपाईँको चाहिँ अपराधी भनेको छ, जानमारी उद्योग लगाएको छ, चोरी डाँकाको उद्योग लगाएको छ। उनलाई चाहिँ पूर्णपाठ नआउँदै माफी दिने। मोदीले समेत नेपालमा आएर सङ्घीय संसदमा आएर ए सन्दीप लामिछानेका देश हे भने पछाडि यहाँका नेताहरूले चिनेकै बल्ल सन्दीपलाई। हेर्नुहोस्, हाम्रो देशको राष्ट्रिय खेलाडीलाई मोदीले चिनाइदिनु पर्यो नेपालमा आएर, सङ्घीय संसदमा आएर। राष्ट्रले चिन्यो अहिले। हेर्नुहोस्, इन्डियामा आइपिएल खेलेर आयो नि, होइन। अब उनलाई चाहिँ यसरी चाहिँ किन अङ्कुश लगाइयो? त्यहाँभित्र पनि खेलभित्रको राजनीति पो हो कि? कसैको भाइ भत्तोजलाई चाहिँ क्याप्टेन बनाएर पठाउनु पर्ने थियो कि अथवा त्यो टिममा हुनुपर्ने थियो कि के थियो? अब त्यो हेर्नुहोस्, यहाँ त अनेक गर्छन् यिनीहरूले। राजनीतिक शिकार उनीभित्र पनि पर्या हुनसक्छ। किन भन्दा यहाँ त हरेक क्षेत्र राजनीतिबाट बाहिर कुन क्षेत्र देख्नुहुन्छ भन्नुहोस् त। यहाँ शिक्षामा त राजनीति छ। हेर्नुहोस्, प्राइभेट स्कुलहरूमा राजनीति छ, बल्ल बल्ल बालेन शाहले त्यो राजनीति तोड्दै खोज्दै हुनुहुन्छ हैन त्यो जालो। भने पछाडी त्यहाँ पनि कतैले कतै राजनीतिक गन्ध छिर्यो, विकृति छिर्यो। त्यस पछाडी उनलाई केही समयको लागि झुन्याएर अब कुनै मन्त्रीको अब चाहिँ भाइ भतिजो सालो जान्छ त्यो टिममा, अनि जितेर हारेर आउँछ, लज्जास बार भनेर आउँछ। हेर्नुस् अब अन्तिममा धीरेन्द्र कृष्ण शास्त्री, उहाँ धीरेन्द्र सरकार बागेश्वर धाम नेपालमा उहाँको जुन खालको त्यो क्रेज देखियो, अहिले भारतले कतिपय नेताहरूलाई डाक्दै भारतमा चाहिँ स्वागत गरिरहेको छ, खास गरी भारतीय जनता पार्टीले। डाक्टर सिके राउत दिल्लीमा हुनुहुन्छ, उहाँले भेटघाट गरिराख्नु भएको छ, भाजपाकै मुख्यालयमै पुग्नु भएको छ। अब यी सबै कनेक्सनको पछाडि नेपाल अब हिन्दू राष्ट्र हुन्छ कि भन्ने खालको पनि धेरैको अपेक्षा पनि छ। यी घटनाक्रमले दिएको सङ्केत होइन, यस्तो चटकीलाई ल्याएर चाहिँ हिन्दू राष्ट्र फर्किँदैन है, फेरि भ्रम नहुँ। भारतको मिडियाहरूले हरेक दिन जस्तै यस्ता बाबा उत्पादन गर्छन्, हरेक दिन। फेरि तपाईँ दोहोऱ्याएर सुन्नुहोस् है, भारतका मिडियाले हरेक दिन एउटा बाबा उत्पादन गर्छ। त्यो हरेक दिन उत्पादन गरेका मध्ये 30 दिनमा 30 जना उत्पादन हुन्छ, तर 30 जना मध्ये 1 जना मात्र उत्कृष्ट ठग्न सक्ने भन्ने चिन्छ। हेर्नुहोस् 29 जना फेर खान्छन् हो, त्यो 29 जनाभित्रको 1 जना हो यो मान्छे। हेर्नुहोस् उहाँको अहिले विभिन्न भिडियो आइरहेको छ सामाजिक सञ्जालमा, यदि त्यो भिडियो सही हो भने उनी चाहिँ सर्कसमा, हेर्नुहोस् है, र हाम्रो यहाँ चाहिँ तपाईँको अहिले विभिन्न चाहिँ बाबाहरू छन् नि, खोइ जिउ छामेर ट्याप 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 हानेर चाहिँ निको पार्ने, कोही फेसबुक लाइभमै, उहाँ तपाईँ मेसेन्जरमै, कहाँ मान्छे छ विदेशमा यहीँबाट फुकिदिएर चाहिँ पिछो पार्ने। हेर्नुहोस् मोबाइल फुकेर पिछो पार्ने, कोही चाहिँ तेलमा हात चोप्दै ट्याप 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 हानेर जहाँ पाए त्यहाँ हानेर पिछो पार्ने भन्ने। हेर्नुहोस् है यहाँ अनेक बाबा नेपालमा पनि छन्, मात्र के नभएको भन्दा त्यहाँ चाहिँ टेलिभिजनले नै खोजेर ल्याउँछ र टेलिभिजनले कमिसन लिन्छ फेरि त्यहाँ। हेर्नुहोस् है र त्यो अनुसार चाहिँ उनले प्रस्तुत गर्छ। नेपालमा चाहिँ टेलिभिजनले त्यो काम गरेको छैन, बरु तपाईँ हामीले त्यही काम गऱ्यौँ क्या, हरेक हप्ता एउटा उत्पादन गरौँ, त्यो हामी सक्छौँ यहीँभित्र पनि। हेर्नुहोस् त्यता चटकेहरू। त्यसले गर्दा अब यो किसिमको चाहिँ गतिविधिबाट सद्गुरुहरू आएको भए होइन, अरू अरू बाबाहरू आएको भए त्यो सम्भावना म देख्थेँ। तर अब यस्तो किसिमको चाहिँ अब 25-26 वर्षको हुनुहुँदो रहेछ उहाँ होइन, उहाँको त्यो प्रस्तुतिले नै के थाहा हुन्छ भन्दा वहाँमा संयमता नि छैन, धैर्यता नि छैन के, त्यो वहाँको प्रस्तुतिले थाहा हुन्छ। फेरि धेरै कुराहरू उहाँले डिजाइनमा गर्नुहुन्छ भन्ने छ। हेर्नुहोस् सबै कुरा पहिले सेटिङमा हुन्छ अरे धेरै कुराहरू। अब योभन्दा बढी हामी कुरा नगरौँ, फेरि हामी धार्मिक मान्छेहरू छन् होइन, आस्तिकहरूले फेरि झम्टिहाल्छन्। सत्य कुरा हो भने, नेपाली जनताको चाहनै हो भने यी बाबा आउनै पर्दैन क्या। हरिजी त्यो संविधान जारी हुनुभन्दा अगाडि 2 दिन चाहिँ नेपाल संहितामा जाने कि नजाने, धर्मसापेक्ष हुने कि धर्मनिरपेक्षता हुने भन्ने 2 दिन जुन चाहिँ सर्वे गरियो नि, त्यो सर्वे गरिएका केही पोकाहरू छन् क्या, त्यो रिपोर्ट सर्वे रिपोर्टको पोका। हजुर सबै क्यामेरा अस्ति सुनगाले यसरी लाइभ राखौँ, त्यो सर्वे रिपोर्ट पोका खोलौँ, त्यहाँ लाछाप ला राखेको छ, टुडी खेलमा लाएर खोलौँ, त्यसले जे रिजल्ट देखाउँछ त्यही गरौँ, भइहाल्यो नि, किन बाबा घुमाइरहनु पर्यो। त्यही छ त हाम्रो रिपोर्ट त। अनि डाक्टर सिके राउतको दिल्ली गमन, सिके राउतको त अब भर्खर भर्खर आएका नयाँ जोगीहरूले धेरै खरानी गर्छन्, विदेशतिर जान पायो भने, विदेशी नेताले भेट्यो भने म चाहिँ उहाँको नजिक भएँ भन्ने सन्देश पनि दिन होला होइन। हुन त अब केही सञ्चारकर्मीहरू समेत उहाँको पार्टीमा छिरेको मैले हिजो मात्रै सुनेको थिएँ, हिजो अस्ति होइन, पुराना सञ्चारकर्मीहरू, राम्रा सञ्चारकर्मीहरू पनि। तर यो के हो भने अब दौडधुप त भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा नि अस्ति चिनियाहरू आए, आज अमेरिकन राजदूत गए होइन। अब एउटा स्थापित हुन लागेको पार्टी भनेपछि एउटा जाने हुन्छ, भेटघाट हुन्छ, बोलाउँछन्, जान्छन्। तर मेरो यति चाहना मात्र के भन्दा भारू र दारू नबिकुन्। सिके राउत सन्त भएर स्वामी के अरे उहाँको नाम अहिले सिके राउतको नाम अहिले स्वामी के छ क्या, पछाडि स्वामी चाहिँ उहाँले चाहिँ राखिदिनु भएको छ नाम होइन, आनन्द अरुणले होइन। त्यो स्वामी अगाडि भइसके पछाडि कमसेकम तपाईँ भारू र दारूमा नबिकिकन फर्किनु भयो भने माटोको लागि राजनीति गर्नुभयो भने तपाईको भविष्य छ। तर अब चाहिँ त्यसमा बिग्नु भयो भने चाहिँ अब त्यही अनुसारले मान्छेले हेर्छन्। एक मागले जाडो जाँदैन, हेर्नुस् अहिले पो 4-5 सिट छ, नर्कोबाट एकै सिटमा पो चाहिँ ठिङ्गिन पर्ने हो कि थाहा छ र। हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।